चार पाँच दिन छ सात दिन पनि भोके बसेँ भाइ। फेरि देश विदेशमा रहनुहुने बुवा आमा दाजुभाइ दिदी बहिनी हरेकले सहयोग गर्न थाल्नुभयो। त्यहाँपछि बिहान बेलुकी खानालाई अब भोगे बस्न पर्ने हुन्छ कि भन्ने जस्तो अवस्था। त्यही रकम मैले हस्तान्तर गर्दैछु दाई, ठिक छ? आरामै हुनुहुन्छ? आरामै छु। यो पैसा है हजुरलाई हस्तान्तर गरे? हस् भाइ, हुन्छ भाइ। धेरै भन्नु छ भन्नुहोस्। धेरै धेरै धन्यवाद भाइ। अब यत्रो मेरो यस्तो सहयोग गरेमा उहाँहरूलाई दशमलाई जोडेर हात जोडेरै मैले उहाँहरूलाई विन्ती गर्छु। धेरै मेरो दुःख कष्ट थियो, अब मलाई सहयोग गर्नुभयो, पैसा फेरि पनि अब दिनुभयो, धेरै दुःख अब नहोला जस्तो लाग्छ भाइ। पहिला तपाईँको खुट्टा यस्तो हुँदा पनि, खुट्टा एउटा खुट्टा त राम्रै छ, अर्को खुट्टा यस्तो हुँदा पनि तपाईँ दाउरा खोज्न जानुहुन्थ्यो? जान्थेँ भाइ, ढोङ्ग्रो बोरो लगाएर उएर दुईवटा चारवटा दाउरा त्यसमा राखेर लतार्दै लतार्दै ल्याउँथेँ भाइ। गरेको छु भाइ, यत्रो सहयोग गर्नुभयो। ओढ्नलाई कपडा थिएन, सिरेक दोछाउनलाई थिएन, खाट लाउनलाई, खानलाई चामल, नुन तेल चामल, कति भाइहरूले चामल ल्याइदिनु भयो, कति भाइले दाल नुन तेल ल्याएर उठेर अब सजिलै पकाएर खान भयो छ भाइ। र हामीले भिडियो सामग्री प्रस्तुत गरेसँगै देश विदेशबाट धेरै दर्शकहरूले मन पराइदिनु भयो। र जो गोपाल घरतीको दुःख देख्न सक्नु भएन, गोपाल घरतीलाई नआत्तिनुहोस् भन्नुभयो, कसैले यहीँ घरमै आएर सहयोग गरिदिनु भयो। मिडिया साथीहरूले गुल्मी जिल्लाको इस्मा गाउँपालिका अमरपुर छमा आएर भिडियो सामग्री बनाइदिनु भयो र गोपाल घरतीले अझ हौसला मिल्यो कि सहयोग गर्ने अझ वातावरण बन्यो। देश विदेशमा रहने दाजुभाइ दिदीबहिनी लगायत इष्टमित्र कुनै हुनुहुन्छ, खानाको लागि तत्कालको लागि केही दुःख छैन, फेरि बस्नलाई यस्तै बारुला अथवा गाह्रो लाम्ला कुनै ढुङ्गाको समस्या छ, कुनै यस्तो पैसा हजुरका दया धर्मले जुटाइदिनु भयो र कुनै ऊ गर्नुभयो भने बारेर सल्लिएर बिहान बेलुकी पकाएर खानलाई कुनै हावापानी कुनैको सुविस्ता हुन्थ्यो कि भन्ने। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया। हाम्रो टिम यति बेला गुल्मी जिल्लाको इस्मा गाउँपालिका अमरपुर छ भन्ने ठाउँमा छौँ। दर्शकवृन्द, केही समय अगाडि हामीले एउटा दर्दनाक भिडियो प्रस्तुत गरेका छौँ, जो गोपाल घरतीको एउटा खुट्टो राम्रै छ, एउटा खुट्टो वैदेशिक रोजगार भनौँ कि इन्डियामा जाँदा मेसिन परेसी गुमाउनु भएको थियो। त्यो गुमाएपछि उहाँ एकदम पीडामा हुनुहुन्थ्यो, हिँड्न पनि नसक्ने, घर्सिएर हिँड्नुपर्ने अवस्था, घरको झुपुरी पनि नाइ, बसौँ भने पनि कता बस्ने, हावाले आएर उडाइदिने, ठुलो बेगसँगै घर पनि बगाइदिने अवस्था थियो। दर्शकवृन्द, हो त्यही सूचनाको आधारमा हामी गोपाल घरतीको घरमा आइपुगेका थियौँ। दाइ नमस्कार। नमस्कार भाइ, के गर्दै हुनुहुन्छ अहिले? अहिले म त्यति बसेको छु भाइ। हामी त आयौँ नि तपाईँलाई भेट्न, काठमाडौँदेखि फेरि गुल्मी आएको छ। ओहो भाइ, म त्यत्तिकै बसेको छु भाइ। पहिला त म सहयोग नमिल्नसम्म म चार पाँच दिन छ सात दिन पनि भोके बसेँ भाइ। फेरि देश विदेशमा रहनुहुने बुवा आमा दाजुभाइ दिदी बहिनी हरेकले सहयोग गर्न थाल्नुभयो। त्यहाँपछि बिहान बेलुकी खानालाई अब भोके बस्न पर्ने हुन्छ कि भन्ने जस्तो अवस्था फेरि धेरै ऊ भएको छ भाइ। अब म भोगे पहिला भोगे बसेँ भाइ कति दिन, धेरै अब खानाको लागि यस्तो गाह्रो हुनु रहेछ, इष्टमित्र धेरै हुनुहुन रहेछ भन्ने जस्तो मनमा फेरि अर्कै धेरै ऊ भयो। अब त्यस्तो म पहिलाको जस्तो भोगे पनि छैन भाइ। ए, पहिला भोकै पनि बस्नुहुन्थ्यो? धेरै दिन भोके बसेँ भाइ। अब बल्ल बल्ल खर्च जुटाए पनि अब फेरि पकाएर खानलाई दाउरो गराउन सकिन्थेन। कति दिनसम्म भोके बस्नु भएको थियो पहिला? हुन्थ्यो धेरै दिन, कहिले त पाँच छ दिन हप्तासम्म पनि बसेँ भाइ। अब यस्तै झरी लाग्ने, पानी आउने, यति नभएका दाउरा पनि रुन्ने, त्यस्तो गरेर पकाएर खान पनि साह्रै गाह्रो थियो भाइ। एकजना दाजुले अस्ति भर्खर ह्याप्पी दिवालीका दिन पैसा आएर दिनुभयो, त्यहाँ त्यसको मैले ग्यास चुल्हा ल्याएँ भाइ। अब फेरि पकाएर खानलाई म त्यस्तो दाउरा खोज्न त्यस्तो कुनैको अब
अब नसक्ने मान्छेले त्यस्तो धेरै सहयोग गर्नुभयो भाइ। ए पहिला तपाईँको खुट्टा यस्तो हुँदा पनि, खुट्टा एउटा खुट्टा त राम्रै छ, अर्को खुट्टा यस्तो हुँदा पनि तपाईँ दाउरा खन्न जानुहुन्थ्यो? जान्थेँ भाइ, ढोङ्ग्रो बोरो लगाएर उडेर दुईवटा चारवटा दाउरा त्यसमा राखेर लतार्दै लतार्दै ल्याउँथेँ भाइ। अब दुई चार छाको पकाएर खान्दा हुन्थ्यो, फेरि सकियो भने गर्दा अब फेरि दाउरा ल्याउन जान सक्दिनँ, त्यो भएर अब नसक्दाखेरि बढ्नु भोगे बस्न पऱ्यो भन्ने त्यस्तो हुन्थ्यो भाइ। नसकेपछि बल्ल बल्ल कुनै खर्च जुटाए पनि फेरि पकाएर खानु साह्रै गाह्रो थियो भाइ। ए अहिले चाहिँ हामीले केही समय अगाडि एउटा सानो भिडियो प्रस्तुत गरेका छौँ तपाईँकै गुल्मी जिल्लामा आएर, गुल्मी जिल्लाको नि इस्मा गाउँपालिका अमरपुर छ भन्ने ठाउँमा, होइन, हामीले भिडियो प्रस्तुत गरेका थियौँ। त्यस पछाडि तपाईँलाई केही सहयोग जुट्यो? सहयोग मलाई धेरै जुट्यो भाइ, धेरै गर्नुभयो। सुत्नलाई म चिसो भुइँमा सुत्थेँ, एउटा गुन्द्राको थाउरो थियो भाइ, त्यो पानी आएर उर उँधाबाट रुझेर उर उचाल्न नसक्ने हुन्थ्यो, धेरै उँदा चिसा रातभरि चिसा सुत्थेँ। फेरि कहीँ घाम लाए बार त्यो गुन्द्रो सुकाउँथेँ भाइ, त्यहाँबाट फेरि बेलुकी सुके बार अथवा त्यसमा सुत्थेँ, नत्र भने त्यत्तिकै बसेरै पनि रात गुजार्थेँ भाइ मैले, त्यत्तिकै चिसोमा है, चिसोमा भाइ। कहिलेकाहीँ त त्यत्तिकै भुइँमा पनि सुतेको अवस्था पनि भयो होला तपाईँको? सुत्थ्यो भाइ, सुत्थ्यो। अब फेरि पानी आएर उयो यता फेरि हावा ऊ लाग्दाखेरि फेरि फेरि पनि उताबाट पनि आउने, उँदो चिसो भएँ भाइ, धेरै साह्रै गाह्रो थियो, गाह्रो थियो भाइ। त्यहाँ त यस्तै खाटको सहयोग गर्नुभयो, यो 60 वर्षकी आमाले भन्नुहुन्थ्यो, उहाँले धेरै धेरै धन्यवाद, हात जोडेर उहाँलाई धेरै धन्यवाद गरेको छु भाइ, यत्रो सहयोग गर्नुभयो। ओढ्नलाई कपडा थिएन, सिरेक दोछाउनलाई थिएन, खाट लाउनलाई, खानलाई चामल, नुन तेल चामल, कति भाइहरूले चामल ल्याइदिनु भयो, कति भाइले दाल नुन तेल ल्याएर उडेर अब सजिलै पकाएर खान भएको छ भाइ। ए अब चाहिँ बाँचिन्छ कि भन्ने आश छ तपाईँलाई? धेरै आश छ भाइ, पहिला हिजोको दिनमा र आजको दिनमा धेरै फरक पर्ने हो छ। इष्टमित्र भनेको एउटा भगवानी हुनु रहेछ, टाढा भनेर पनि हुने हुन्छ, यहीँ ओलतिर पल्तिर नजिकै हुनु रहेछ कि जस्तो मलाई लाग्छ भाइ, लाग्न थाल्यो भाइ। हो भाइ, अहिले कुरा गर्दै जाँदा तपाईँकोमा आँखामा एकदमै टिलपिल टिलपिल आँसु खस्नै लागे जस्तो पनि मलाई लाग्छ, म पनि भावुक भएको छु दाइ तपाईँलाई देख्दा चाहिँ। केही टाइम अगाडि हामीले एकदमै दर्दनाक भिडियो प्रस्तुत गरेका थियौँ, जो ताकि गोपाल घर्तीको, गोपाल घर्ती एकदमै चाहिँ लगाएको आफ्नो शरीरमा लगाएको कपडा पनि सबै टुटे फुटेको थियो, ऊ घसिँदै हिँड्ने अवस्था थियो, र अहिले केही परिवर्तन भएको छ, उहाँले चाहिँ टायरको रबर राख्नुभएको छ, टायरको रबर राखेर चाहिँ शरीरलाई चाहिँ केही सेप सुरक्षित राख्नुभएको छ, र उहाँ टिलपिल टिलपिल आँसु खल्दै हुनुहुन्छ, दुःख लागेको छ उहाँलाई चाहिँ एकदमै चाहिँ, तर त्यो दुःखभन्दा केही माथि हुनुहुन्छ अहिले चाहिँ तपाईँ चाहिँ? धेरै माथि छु भाइ, धेरै माथि। अब अस्ति भर्खर उहाँ स्याङ्जाबाट भाइहरूले दही चामल हो न हामीले चामल ल्याइन्छ भनेर आफै दोकान जानुभयो पसलमा, अनि दाल चामल तरकारी ल्याएर दिनुभयो। खानलाई मैले पहिला न कमाउन सक्ने न के गर्न सक्ने, साह्रै गाह्रो थियो भाइ। भाइहरूले हरेक इष्टमित्रले अब भाइ गरेर उएर खानलाई म भोकै छैन भाइ, अब अहिले चाहिँ भोकै सुत्नु परेको छैन हजुरलाई? छैन भाइ, नडाटी भन्नुहोस्, धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ तपाईँलाई चाहिँ, मनकारी दर्शकहरू हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालमा मात्रै होइन, तपाईँ गुल्मी जिल्ला मात्रै होइन, धेरै ठाउँबाट तपाईँलाई हेर्दै हुनुहुन्छ अहिले मनकारी दर्शकहरूले चाहिँ, भन्नुहोस् तपाईँलाई दुःख छ कि छैन अहिले चाहिँ? के दुःख छ भने कति दुःख छ, कति चाहिँ तपाईँ अलिकति पहिलाको दुःखभन्दा कति माथि आउनुभयो, सम्पूर्ण दर्शकलाई भनिदिनुहोस्। हजुर, देश विदेशमा रहने आमा बुवा दिदी बहिनी दाजुभाइ जो पनि हुनुहुन्छ, म पहिलाकादेखि धेरै माथि भनौँ, खानालाई के गरेर बिहान बेलुकी खामला भन्ने त्यो समस्याबाट थियो भाइ, थियो पहिला भोकै पनि अवस्था थियो, बिहान के बिहान खाइसकेपछि बेलुका के खाने भन्ने कुरा तपाईँलाई सोच्नु पर्थ्यो पर्थ्यो भाइ, तर अहिले चाहिँ बिहान बेलुकाका लागि भोकै बस्नुपर्ने अवस्था, के खाउँ भन्ने पर्ने अवस्था छैन अहिले तत्कालका लागि छैन भाइ, तत्कालका लागि छैन, तर अरू त तपाईँको दुःख त छँदैछ, घर निर्माण गर्नुपर्ने अहिले खुल्ला अवस्थामा बस्नु भएको छ, अब यो अरू त छुट्टै छ तपाईँकोमा दुःख चाहिँ, तर खानै नपरिकन भोकै बस्ने अवस्था चाहिँ छैन तपाईँमा अहिले चाहिँ? त्यस्तो छैन भाइ, अरू दुःख त अब छ भाइ, बल्ल बल्ल टिनको सहयोग गर्नु अब दाजुले, त्यहाँ पछि फेरि अब बार्न गोडदी बाख्राको पठाङ्री पालेको छु भाइ, तिनलाई अब यसो बस्ने ठाउँ, मान्छेलाई बस्ने ठाउँ बार्न कुनै त्यस्तो धेरै समय खुल्लै छ भाइ, धेरै समस्या छ भाइ। ओहो,
अब तपाईँको चाहिँ बिहान बेलुका के खाउँ भन्ने पर्ने अवस्था त छैन अहिले चाहिँ है तत्कालको लागि तत्कालको लागि पछि समस्या आयो भने छुट्टै कुरा छ अहिले तत्कालको लागि छैन मनकारी दर्शकहरूले धेरैले सहयोग गरिदिनु भएको छ गोपाल गर्तीलाई गुल्मी जिल्लाको इस्मा गाउँको गाउँपालिका अमरपुर छ भन्ने ठाउँमा मनकारी दर्शकहरूले धेरैले सहयोग गरिदिनु भएको छ बिहान के खाएपछि बेलुका के खाउँ भन्नुपर्ने अवस्था थियो तर त्यो छैन अब तपाईँको बाँकी के छ तपाईँले चाहिँ मैले यो गर्न पाएँ हुन्थ्यो अब यो चाहिँ मलाई जुटाइदिए हुन्थ्यो दर्शकहरूले चाहिँ मलाई मेरो दुःख छ मेरो दुःखमाथि केही पनि केही हदसम्म चाहिँ मलाई मलमपट्टि ल्याइदिए हुन्थ्यो भन्ने चाहिँ के छ तपाईँको इच्छा चाहिँ बाँकी भाइ बहनलाई उँगोबाट चोएर त त्यस्तो ऊ छैन भाइ छानो छ अरू यहाँ ढुङ्गा धेरै गाह्रो छ भाइ टाढा छन् यहाँ कतिपय यहाँ गाउँका इष्टमित्रलाई भन्छु अलिकिन पैसा जम्मा गर अब एक दुई दिन एक घन्टा हुन्थ्यो भने हामीले नि गर्दाम अब यत्रो समय लाग्छ पैसा अलिकिन खर्च हुन्छ अब एक आधी घन्टा एक दिनमा हुन्थ्यो भने हामीले सहयोग गर्छौँ हाम्रो पनि अब यस्तै मजबुरी यस्तै ऊ छ समस्या छ भन्नुहुन्छ अलिकिन पैसा जुट्न पाए भाइ फेरि अब बहनलाई अब यस्तै पानी आउँदा कुनै अब लाग्ने मात्रै भयो हुन्थ्यो भित्र पानी नपसिदिए हुन्थ्यो मात्रै इच्छा हो तपाईँको चाहिँ भाइ कुनै महलमा बस्ने इच्छा छैन तपाईँलाई छैन भाइ कुनै चाहिँ महलमा बसेर चाहिँ मलाई सुख आराम होस् भन्ने इच्छा छैन भित्र सिर्फ चिसो शरीरमा चिसो नपसिदिए हुन्थ्यो र गर्मीमा तपाईँको चाहिँ भित्र घाम नपसिदिए हुन्थ्यो र पानीको बेला पानी आएको बेला वर्षाको याममा भित्र पानी नपसिदिए हुन्थ्यो भन्ने मात्रै इच्छा हो तपाईँको चाहिँ भाइ अब कोही बेला त अब हुरी हावा पानीसितको आउँछ अब पुरै रुजाउँछ फेरि सुत्ने कपडा खाने चामल भए कुनै नुन तेल पुरै भिज्छ नि भाइ त्यो त्यसका लागि आफ्नो बन्देश कुनै हो त्यति भए अब हुन्थ्यो भाइ अब ठुलो धेर त अब केला पो चाहियो र भाइ अब निर्वाहलाई गुजाराको लागि त्यो सबै खुल्ले छ भाइ चारैतिरबाट खुल्लै छ त्यसो गर्दाखेरि हावाहुरी आउँदाखेरि धेरै फेरि त्यस्तो धेरै समस्या छ भाइ गोपाल भर्तीलाई मनकारी दर्शकहरूले धेरैले सहयोग गरिदिनु भयो कसैले फोन गर्नुभयो कसैले चाहिँ हामी त्यहाँ गुल्मी जिल्लामा जान्छौँ कति टाढा हो कति नजिक हो भनेर सोधखोज गर्नुभयो केही समय अगाडि हामीले गोपाल भर्तीको इस्मा गाउँपालिका अमरपुर छ भन्ने ठाउँमा आएर भिडियो सामग्री प्रस्तुत गरेसँगै धेरै मिडिया साथीहरूले सोझी खोजी गर्नुभयो कुन ठाउँमा पर्छ कहाँ पर्छ भन्नुभयो हामीले लोकेसन दियौँ कोही त धेरै साथीहरू यहीँ गुल्मी जिल्लामै आएर भिडियो सामग्री प्रस्तुत गर्नुभयो मिडिया साथीहरूले कोही त मनकारी दर्शकहरूले गुल्मी जिल्लाको गोपाल घर्तीकै घरमा आएर सहयोग गरिदिनु भयो र कसैले म सहयोग गर्छु है भनेर जुटाउने क्रममा हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु र दाइले पनि अरू केही भन्नुपर्ने छ भने अन्तिममा मनकारी दर्शकहरूलाई के भन्नु छ भनिदिनुहोस् अन्तिममा देश विदेशमा रहने दाजुभाइ दिदीबहिनी लगायत इष्टमित्र कुनै हुनुहुन्छ खानाको लागि तत्कालको लागि केही दुःख छैन फेरि बहनालाई यस्तै बारुला अथवा गाह्रो लाम्ला कुनै ढुङ्गाको समस्या छ कुनै यस्तो पैसा हजुरका दया धर्मले जुटाइदिनु भयो र कुनै ऊ गर्नुभयो भने बारेर सल्लिएर बिहान बेलुकी पकाएर खानलाई कुनै हावापानी कुनैको सुविस्ता हुन्थ्यो कि भन्ने हजुरलाई धेरै हात जोड्दैछु अहिले त चिसो छ अब चाहिँ पुस माघको समय लाग्दैछ एउटा खुट्टा त ठिकै छ हजुरको अर्को खुट्टा एकदम पट्टी बाँध्नु भएको छ दुख्ने केही त्यस्तो समस्या छ हजुरलाई दुख्छ भाइ बेला बेलामा दुख्छ यसलाई तातो पानी लाएर उएर सफाइ गर्ने गरिसकेपछि अलि थोडा बिसेको हुन्छ भाइ हजुर हजुर नै भने फेरि दुख्छ भाइ कर्कर्ते दुख्छ कोही बेला दुख्छ डक्टरकोमा जान धेरै टाढा छ होला जान पनि सक्नुहुन्न तपाईँ चाहिँ जान पनि सक्दिनँ भाइ फेरि अब पैसा जुटाउन पऱ्यो फेरि अब गाडीको समस्या पर्ने त्यहाँबाट फेरि अब मान्छे बोलाइसकेपछि उहाँलाई पनि अब नास्ता पानी कुनै अब ज्याला पनि दिनुपर्छ भाइ अहिले चाहिँ गोपाल घर्तीलाई सिङ्गो नेपालले माया गरेको छ देश विदेशमा हुनुभएका धेरै महानुभावहरूले चाहिँ गोपाल घर्तीलाई माया गर्नुभएको छ अहिले चाहिँ त्यही अनुरूप हामीले अहिले गोपाल घर्तीको लागि चाहिँ दुबईबाट कतारबाट अनि धेरै ठाउँबाट चाहिँ थोपा थोपा भए पनि हामीले सहयोग गर्छौँ भनेर चाहिँ केही पैसा पठाइदिनु भएको छ र गोपाल घर्तीलाई धेरै मनकारी दर्शकहरूले देश विदेशबाट रकम पनि पठाइदिनु भयो हो त्यही अनुरूप म फेरि काठमाडौँबाट गुल्मी जिल्लाको इस्मा गाउँपालिका अमरपुर छ भन्ने ठाउँमा आएको छु र गोपाल घर्तीलाई केही रकम पठाइदिनु भएको छ देश विदेशबाट मनकारी दर्शकहरूले जुन भिडियो हेरिसके पछाडि सबैको म नाम सम्झिन सक्दिनँ यति बेला
म एक दुईजनाको नाम सम्झिन सक्छु र हृदयदेखि सबैलाई धन्यवाद दिन चाहन्छु। भिडियो जसले हेरिदिनु भयो, मन पराइदिनु भयो, सहयोग गर्न नसकिने जसले सेयर गरिदिनु भयो, मनकारी दर्शकसम्म पुर्याइदिन सक्नुभयो उहाँले चाहिँ सबैलाई धन्यवाद दिन चाहन्छु मैले चाहिँ। र जापानबाट, दुबईबाट, कतारबाट धेरैले सहयोग गरिदिनु भयो र यही सहयोग अनुरूप म अहिले यो पैसा हस्तान्तरण गर्न आएको छु। जो दुबईबाट अस्मिताजी, त्यस्तै जापानबाट चाहिँ सीता ढकाल अर्यालले केही रकम सहयोग गर्नुभएको छ। थोपा थोपा गरेर समुद्र बन्छ भने जस्तै गोपाल घरतीको एउटा जीवनमा पनि थोपा थोपाले एउटा समुद्र बन्न सक्छ। गोपाल घरतीको एउटा जीवन स्तर सुध्रिन सक्छ। जो गोपाल घरती भइमा सुतिरहेको अवस्था थियो, गोपाल घरती अहिले खाटमा सुत्ने अवस्था भएको छ। दर्शकवृन्द, त्यही रकम मैले हस्तान्तरण गर्दैछु। दाई ठिक छ, आरामै हुनुहुन्छ? आरामै छु। यो पैसा है हजुरलाई हस्तान्तरण गरे? हस् भाइ, हुन्छ भाइ। दाई धेरै भन्नु छ, भन्नुहोस्। धेरै धेरै धन्यवाद भाइ। अब यत्रो मेरो यस्तो सहयोग गरेमा उहाँलाई दशमलाई जोडेर हात जोडेरै मैले उहाँलाई विन्ती गर्छु। धेरै मेरो दुःख कष्ट थियो, अब मलाई सहयोग गर्नुभयो, पैसा फेरि पनि अब दिनुभयो, धेरै दुःख अब नहोला जस्तो लाग्छ भाइ। हुन्छ दाई, नातिनुहोला। धेरै मनकारी दर्शकहरूले देश विदेशबाट तपाईँलाई अहिले हेर्दै हुनुहुन्छ। दुःखमा धेरैले साथ दिनुभएको छ। यसभन्दा अगाडि धेरै भिडियोमा पनि दुःखमा मलमपट्टी लगाउनु भएको छ, तपाईँलाई पनि धेरैले मलमपट्टी लगाउनु भएको छ। जुन भुइँमा सुत्नुहुन्थ्यो अहिले बिस्तारमा सुत्नुहुन्छ दाइ? बिस्तारमा सुत्छु भाइ, धेरैले सहयोग गर्नुभयो। कति दिन भोकै पर्ने अवस्था थियो, अहिले भोकै बस्नुपर्ने अवस्था छ कि छैन? अब छैन भाइ, धेरै अब भाइहरूले थोरै दिन पहिले नै दाल चामल नुन तेल अब पुरै अब अलि दुई चार महिनालाई त अब भोकै बसुला भन्ने पनि त्यस्तो छैन भाइ। अब बिहान बेलुकी के गरेर खाम्ला केही छैन भन्ने त्यस्तो छैन भाइ। हुन्छ दाइ, हजुरलाई धन्यवाद है। धन्यवाद भाइ। पैसा राख्नुहोस् है। हुन्छ भाइ।